नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरू सञ्चालन गरिसकेका छौँ हैन। विभिन्न कक्षाहरूको भिडियोहरू हामीले हाम्रो युट्युब च्यानलमा उपलब्ध गराइसकेका छौँ। जस्तै नर्सरीदेखि मास्टरसम्मका है त विभिन्न फ्याकल्टीका है हरेक विषयका हरेक पाठहरूको भिडियोहरू पढाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र तपाईहरूको काम भनेको हाम्रो च्यानलमा जाने, पढ्ने र के गर्ने भरपुर फाइदा उठाउने है। हाम्रो च्यानलमा आएर पढ्ने र पढेर के गर्ने त फाइदा उठाउने काम तपाईको जिम्मा हो है त। अब के कति फाइदा उठाउनुहुन्छ त्यो तपाईमा आधारित हुन्छ है त। र यदि कोही नयाँ हुनुहुन्छ भने के गर्नु पर्यो त सब्स्क्राइब गर्नु पर्यो पहिलो कुरा हैन, लाइक र सेयर गर्नु पर्यो है त। र छरछिमेकीलाई पनि छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई हैन दाजु दिदीहरूलाई के भन्नु पर्यो त ल नेपाल अनलाइन स्कुलमा गएर पढ्न सकिन्छ है। नेपाल अनलाइन स्कुलमा गएर पढ्नु होला। यो च्यानल हैन के हो त हामी सबैको साझा हो भनेर भन्नु होला हैन। तपाईहरुको पनि हो है त यो च्यानल तपाईहरुकै हो, तपाईहरुकै लागि बनाएको है त। ल यति कार्यहरू गर्नु होला। र फेरि पनि भाइ बहिनीहरू के छ त तपाईहरु सबैजना आरामै हुनुहुन्छ के कस्तो छ भन्नुहोस् त। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है। आरामै हुनु पर्यो। यदि हुनुहुन्न भने के गर्ने मेडिकल जाने चेकहरू गर्ने हैन के कस्तो भइरहेको छ स्वास्थ्य हैन। बाहिरतिर हेर्दाखेरि राम्रो देखिन्छ भित्रै खोक्रो हुन सक्छ है शरीर। त्यसैले बेला बेलामा गएर चेक गराउनु होला है त। चेकअपहरू गर्ने हैन के कस्तो भइरहेको छ हैन। आफ्नो शरीरको बारेमा पनि त थाहा पाउनु पर्यो है त। यो किताबको बारेमा मात्र थाहा पाएर पढेर मात्र हुँदैन है। पहिला शरीरलाई स्वच्छ राख्नुहोस् हैन, हेल्दी हुनुहोस्, फिट एन्ड फाइन हुनुहोस् अनि मात्र के गर्न सक्नुहुन्छ त तपाईँ पढ्न लेख्न खान हैन यताउता हिँडडुल गर्न बोल्न सक्नुहुन्छ है त। पहिला शरीरको के गर्ने सुरक्षा गर्ने है त। ल ठीक छ। त्यसै गरी अब हामी यो कक्षा 4 मा रहेको सृजनात्मक कला एकाइ 1 भनेको छ र आज हामी के गर्दैछौँ त यो पाठ 8 मा रहेको छपाई कार्य गरौँ भनेको छ। र अब छपाई कार्य भनेको के हो कसरी गरिन्छ भन्ने कुराहरू पनि म तपाईलाई सिकाउने छु। र यहाँ भएका कुराहरू पनि हामी पढ्ने नै छौँ। पाठमा रहेका कुराहरू हैन के कस्तो दिएको रहेछ यो सिक्ने मौका हामीले पाइरहेका छौँ है त। ल अब जस्तै छपाई भनेको के हो छाप्ने काम हैन। तपाईहरु छाप्न काममा त धेरै नै माहिर हुनुहुन्छ है मलाई थाहा छ। के कसरी छाप्ने भनेर तपाईले सिकाउनु पनि पर्दैन होला है त। पक्कै पनि पर्दैन होला है त सिकाउनलाई है। छाप्नलाई त कसले जान्दैन र हैन। कस्तो गर्नुहुन्छ तपाईले छपाई भनेको तपाईको भाषामा के छ थाहा छ? चित्रको पछाडि लगेर कापीको पाना राख्ने अनि त्यो चित्रको माथिबाट बेसरी दाबी कोर्ने हैन। त्यसको डाम चाहिँ कहाँ हुन्छ त उता कपीको पानामा हुन्छ। अनि त्यही कपीको पानाको माथि फेरि डट पेनले अथवा सिसा कलमले कोर्ने अनि ठ्याक्कै चित्र बन्छ हैन। अनि हेरी मैले चित्र बनाएँ यति राम्रो तैँले बनाउन सक्छस् भनेर भन्नुहुन्छ होला हैन। यो पनि एउटा के हो छपाई कला हो है। छाप्ने कला चाहिँ हो है त। तर त्यसलाई पनि छपाई भनिन्छ। तर त्यस्तो नगर्नु होला है त। किताबहरू दुलो पर्न सक्छ च्यातिन सक्छ है। त्यस्तै अब अरु छपाई धेरै किसिमका छन् है भाइ बहिनीहरू। अब के होला भन्नु होला हैन। अब खास छपाई भनेको के वस्तुको सतहमा रङ लगाउँछौँ हैन। रङ लगाएर त्यसै अनुसार त्यो वस्तु जस्तो हो त्यस्तै आकार हैन को छाप निकाल्ने हैन। अथवा त्यस्तै आकारको हैन जस्तो तपाईलाई हुन्छ नि स्कुलमा देख्नु भएको होला तपाईको अथवा तपाईको किताबमा पनि देख्नु भएको होला छाप हानेको हुन्छ राष्ट्रिय निशान छापहरू हानेको हुन्छ हैन। हो त्यो छाप बनाउनको लागि के गर्नु पर्यो त त्यो वस्तुको सतहमा के गर्नु पर्यो रङहरू लाउने हैन। रङ लगाइसकेपछि के गर्नु पर्यो त त्यो छापलाई हामीले गएर आफ्नो कापीमा छाप हान्यो भने के हुन्छ ठ्याक्कै त्यस्तै देखिन्छ नि हैन। जहाँ जुन ठाउँमा रङ लागेको थियो त्यो रङ लागेको भागहरू त्यहाँ छापिन्छ है।
त्यही हो है त छपाई। त्यस्तै 3 किसिमबाट हामीले गर्छौँ हैन। जस्तै एउटा छर्केर हैन, कसरी छर्केर भन्नु होला हैन, छर्केर पनि हामीले गर्न सक्छौँ है त। अब छर्केर के अरे, ब्रसमा के अरे तपाईँको ब्रुस छ हो, ब्रुसमा के गर्नु पर्यो त भाइ बहिनीहरू हो, तपाईँले ब्रुसमा रङ डोब्ने अनि छ्यार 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 छर्किन पनि सक्नुहुन्छ हैन। त्यस्तै आलुहरू काट्न सक्नुहुन्छ, मजासँग आलुहरू काट्ने हैन, आलुलाई पहिला बीच भागमा काट्ने, काटेर त्यो आलुमा आकारहरू दिन सक्नुहुन्छ हैन। अनि त्यो आकार दिइसकेपछि के अरे, रङमा लगेर डुबाउने, अनि त्यो रङमा डुबाइसकेपछि रङहरू त्यहाँनिर लाग्छ, अनि ल्याएर ढ्याक गरेर आफ्नो कापीमा हाल्नुभयो भने छपाउन सक्नुहुन्छ है त। यो छर्केर भयो है, छर्केर गर्ने। त्यस्तै घोटेर अथवा दलेर हुन्छ हैन, दलेर अथवा घोटेर पनि हुनसक्छ हैन। कुनै चित्रमाथि एउटा सेतो पाना राखेर पुरा मस्तले माथिबाट घोट्नुभयो, घ्यार घोट्नुभयो भने के हुन्छ, त्यो चित्रमा भएको रङ के हुन्छ त तपाईँको कापीमा सर्छ, अनि तपाईँ त थाहा हुन्छ हैन, यस्तो यस्तो रहेछ चित्र भनेर स्वाइ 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 छापिदिन सक्नुहुन्छ है। त्यस्तै अर्को हुन्छ थिचेर हुन्छ, थिचेर पनि बन्छ है त। थिचेर जस्तै यो स्ट्याम्पहरू लाउने कामहरू, यी कार्यहरू के हुन् त, थिचेर बनाइने चित्रहरू हुन् है त, अथवा छपाई कार्यहरू हुन् है। यी कुराहरू बुझ्नु होला। र भाइ बहिनीहरू अब यहाँ के रहेछ पढौँ है त। छपाई कार्यको बारेमा पढ्नेछौँ हामी। क्रियाकलाप छ स्टेन्सिलबाट छपाइरहेछ। अर्को पाठ भनेपछि तपाईँ अब छपाई कार्य गर्नु पर्यो है। ल हेर्नुहोस्, सबैले पढौँ। कुनै वस्तुको सतहमा रङ लगाई त्यसैको आकारको छाप निकाल्ने प्रक्रियालाई के भन्छ, छपाई भनिने रहेछ। छपाई भनेको एउटा के रहेछ भाइ बहिनीहरू, प्रक्रिया रहेछ है त। अब यो प्रक्रियामा के हुने रहेछ त, एउटा वस्तुको सतहमा रङ लगाइने रहेछ हैन, र त्यसको यदि कुनै पनि वस्तुको आकारहरू निकाल्नु परेपछि के गर्नुपर्ने रहेछ त, छाप्ने काम गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। 3 किसिमबाट गरिन्छ हेर्नुहोस्, यो 3 किसिमबाट गरिने रहेछ। एउटा थिचेर, थिचेरलाई प्रेसिङ भन्छ हैन, प्रेसिङ भनेको थिचेर भन्छ है त, अङ्ग्रेजीमा प्रेसिङ, नेपालीमा थिचेर। दलेर वा घोटेर हैन, दलेर वा घोटेर है, जसलाई हामीले अङ्ग्रेजीमा रबिङ भन्छौँ। र छर्केर भनेको छ, छर्केर भनेको स्प्रिङ हैन, छर्किने के, छर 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 छर्किने है, छाप निकालिन्छ भनेको छ। यस पाठमा 3 तरिकाबाट छपाई कार्य सम्बन्धी अभ्यास गरिनेछ भनेको छ। अब 3 प्रकारबाट हामीले के गर्न सक्छौँ त भाइ बहिनीहरू, हामीले छाप्न सिक्ने रहेछौँ है त। ल अब पहिला आलुको छाप निकालौँ भनेको छ। तपाईँले के गर्नु पर्यो, एउटा आलु लिनु पर्यो हैन, आलुलाई बीचबाट काट्ने, ट्याक्क लाएर काट्नु पर्यो हैन। अनि त्यो आलु काटिसकेपछि त के हुन्छ, पहिला सम्मु हुन्छ हो, त्यहाँ बिचमा के गर्नु पर्यो, तपाईँले आफूले चाहे अनुसारको हैन, तपाईँले के बनाउनु मन लाग्छ त्यही अनुसारको चित्रहरू बनाउनु पर्यो कोट्याएर है त। यहाँ हेर्नुहोस्, यहाँनिर देखाएको छ, यो बिचको भागलाई कोट्याउँदै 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 फालेको छ है त, है फालेको छ है त। अनि के गर्नु पर्यो त, यहाँ तपाईँलाई फालेको छ र तपाईँले के गर्नु पर्यो, एउटा रङ घोल्नु पर्यो। त्यो रङमा गएर के गर्नु पर्यो भन्नुहोस्, डुबाउनु पर्यो, र डुबाइसकेपछि एउटा सेतो पानामा लगेर राख्नु पर्यो, ठ्याक्कै छापिन्छ है। ल अब यहाँ तपाईँलाई सिकाएको छ, एउटा आलुलाई ठिक आधा हुने गरी चक्कुले काट्नुहोस्। काटिएको आलुको एक भागमा आफूलाई मनपर्ने आकार र बुट्टा चक्कुले वा अन्य औजारले केलाऊ भनेको छ। अब तपाईँले के कस्तो बुट्टाहरू बनाउनु मन लाग्छ, गोलो बनाउनु छ भनेपछि बिचलाई आलुलाई गोलो बनाउने हैन, त्यस्तै बिचमा अब टाटे पाटे रङहरू हाल्नु मन छ भनेपछि अब त्यस्तै अनुसारको मिलाउनु पर्यो तपाईँले, र तपाईँले मिलाउनु हुनेछ, मलाई थाहा छ है। अनि रङ दलेर विभिन्न किसिमका आकार निकाल। उक्त काटिएको आलुको आकारमाथि रङ दलेर कागजमा छाप भनेको छ। के भनेको छ, तपाईँले के गर्नु पर्छ, विभिन्न आकारहरू दिनु पर्यो है,
अनि विभिन्न आकारहरू दलेर के गर्नु पर्यो त भन्नुहोस् पहिला विभिन्न आकारहरू निकाल्नु पर्यो हैन त्यो आकारहरूमा हामीले रङ लगाउने हैन अथवा रङ दल्ने अनि कागजमा राखेपछि छापिन्छ भन्ने कुरा यहाँ सिकाएको छ है त जस्तै यहाँ तपाईलाई भनेको छ आलुको फ्याकमा चित्र काटिरहेको चित्र देखाएको छ अनि आलुमा काटिएको बुट्टाबाट छपाई गरिएको देखाएको छ आलुको छापहरू हेर्नुस् यस्तो विभिन्न किसिमका बुट्टाहरू हामीले बनाउन सक्छौं है त त्यस्तै आलुमा रङ दलेर छपाई गरेको चित्र भनेर देखाएको छ तपाईहरुले पनि गर्नुपर्ने हुन्छ है त ल आलुमा चित्रहरू बनाउनु पर्यो है ट्याक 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 बनाउनु होला त्यस्तै कागजका आकारहरूको छपाई भनेको छ है त अब विभिन्न आकारका हुन्छन् अब तपाईले के गर्नु पर्यो कागजहरू काट्नु पर्यो ट्याक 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 हैन कस्तो बनाउनु छ हैन ठ्याक्क आलु काटे जस्तै के ट्याक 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 हैन कैसेले पनि सेर्याप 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 काट्ने हैन अब कस्तो कस्तो गराउँछ है त फुलको चित्र पनि बनाउन सक्नुहुन्छ हैन एउटा कापीको पानाले यसरी काट्न सक्नुहुन्छ नि ठ्याक्क ल यो भनेको फुल हो हामीले सामान्य भाषामा बुझ्छौं हैन फुलको आकार दिएर काट्न सक्नुहुन्छ अनि त्यसलाई के गर्ने त लएर अब कहाँनिर गएर चित्र बनाउने हो कहाँनिर गएर चित्र बनाउने हो त्यहाँनिर लएर के गर्ने राख्ने अनि माथिबाट छर्किन पनि सक्नुहुन्छ है त रङहरू छर्किनु भयो भने के हुन्छ यसको वरिपरि के हुन्छ रङहरू हुन्छ हैन यो बीचमा सेतो हुन्छ अनि हामीले थाहा पाउँछौं ए यहाँनिर त फुल बनाएको हो हैन सेतो फुल छ भनेर थाहा पाउनुहुन्छ पछि तपाईले त्यहाँनिर विभिन्न कलरहरू पनि लगाउन सक्नुहुन्छ है त ल यो गर्नु होला है ल अब यहाँ के भनेको छ पढेर सुनाऊ है त बाक्लो किसिमका कागजलाई इच्छा अनुसारको आकारहरूमा काटी अर्को कागजमा टाँस अब आलुमा रङ लगाए जस्तै गरी रङ लगाई थिचेर छपाई कार्य गर यहाँ यसरी नै छपाई कार्य गरेर बनाएका नमुनाहरू छन् भनेको छ हेर्नुस् हेर्नुस् के गरेको छ काटेर हेर्नुस् कागजका आकारहरू काटेर अनि योजनाबद्ध किसिमले टाँसिरहेको भनेर हेर्नुस् यहाँ ट्याक्क कागजहरू काटेर टाँसिरहेको छ हैन कागजलाई टाँसेर के गर्यो रङ लगाइरहेको रहेछ अनि त्यो कागजलाई योजनाबद्ध रूपमा काटिएछ अनि त्यसलाई टाँसिएछ टाँसिसकेपछि के गरेछ त भाइ बहिनीहरू रङ लगाइएको रहेछ रङ है रङ यसरी पनि हामीले कागजहरू काटेर रङ लगाएर पनि के गर्न सक्छौं त चित्रहरू छाप्न सक्ने रहेछौं है त बनाउन पनि सक्छौं छाप्न पनि सक्छौं है त्यस्तै यहाँ छ मैले दलिरहेको भनेको छ हेर्नुस् र के गरेको छ यहाँ एउटा पात लिएर आएको छ एउटा हैन पात भनेको थाहा छ हैन रुखको पातले पात भनिन्छ पात लिएर आएर के गरेको छ त भन्नुस् त त्यो पातलाई लगेर के गरेको छ भन्नुस् भाइ बहिनीहरू हो त्यो पातलाई लगेर आफ्नो कापीमा लगेर राखेर माथिबाट रगटिरहेको छ यहाँ दलिरहेको भनेको छ रगटिरहेको छ है त माथिबाट रब गरिरहेको छ दल्दा दल्दै के हुन्छ त यहाँ भएको यसका यो आकारहरू अलिअलि हैन सबै ट्वाक्क थाहा पाउने गरेर त छापिदैन अलिअलि छापिन्छ हैन त्यसपछि के गर्नु पर्ने हुन्छ तपाईले आफ्नो डट पेनले अथवा सिसा कलमले कोर्नु पर्ने हुन्छ है सजिलो छ यो तपाईले गर्न सक्नुहुन्छ गर्नु होला है त त्यस्तै तपाईहरुलाई यहाँ धेरै प्रश्नहरू दिएको छ तपाईहरुले गर्नु होला हैन बाक्लो कागजले काटी आकारहरू मिलाएर छाप निकाल भनेको छ यो गर्न सक्नुहुन्छ तपाईले गर्नु हुनेछ त्यस्तै खस्रो वा बुट्टादार सतह भएका वस्तुहरुमाथि कागज राखी मैन रङ दलेर छाप निकाल भनेको छ हुन्छ अब तपाईहरुले थाहा होला नि तपाईसँग ढ्याक होला 1-2 रुपैयाँको ढ्याक होला हैन त्यो ढ्याकलाई ट्याक्क कापीमा राख्नुहोस् र त्यो ढ्याकको माथिबाट सर्र गर्नुहोस् त कापीको माथि ट्याक्क पर्छ सुई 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 गर्नुहोस् त ठ्याक्कै पैसाकै आकार बन्छ है त भाइ बहिनीहरु पैसाकै आकार बन्छ है ल अब चित्रहरू बनाउनु पर्छ है त भाइ बहिनीहरु ल म पनि तपाईलाई चित्र बनाएर देखाउँछु एउटा दुईटा है ल चित्र बनाऊ सबैजनाले अब यो यहाँनिर चित्र बनाऊ है अब के को चित्र गराउने पातको चित्र गराउने ल मैले पातको चित्र बनाएँ है त यस्तै हुन्छ पातको चित्र हैन ट्याक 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 हैन यस्तै पात भयो हैन अब तपाईले के गर्नु पर्यो यो पातलाई लगेर आफ्नो कपीको माथि लगेर राख्नु पर्यो हैन अनि घट्नु पर्यो माथिबाट है त
माथिबाट घोट्नु पर्ने हुन्छ है। मजासँग घोट्नु होला हैन। घोटिसकेपछि के हुन्छ त ठ्याक्कै अलिअलि योभन्दा फिक्का है त, योभन्दा फिक्का भनेपछि ल यस्तोतिर देखिन्छ है त। यसलाई यस्तो खाले यो फिक्का फिक्का बन्यो नि, यहाँ मैले बनाएको हो यस्तो यस्तो देखिन्छ हैन। यस्तो फिक्का फिक्का जस्तो पर्छ र तपाईले फिक्का फिक्का भइसकेपछि के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू भन्नुहोस्। तपाईले छाप्न सक्नुहुन्छ है त, छाप्न सक्नुहुन्छ, छाप्नु होला है। र यसमा माथिबाट कलर भर्ने त अनि जस्तै मैले कालो कलर भरे जस्तै त हो है त। छापिसकेपछि कालो कलर भर्ने है त। त्यस्तै अब तपाईले के गर्न सक्नुहुन्छ त विभिन्न प्रकारका तपाईले के गर्न सक्नुहुन्छ भन्नुहोस्। के गर्न सक्नुहुन्छ हो विभिन्न प्रकारका कागजहरू काटेर यस्ता टुक्रा टुक्राहरू गराएर हैन तपाईले बनाउन सक्नुहुन्छ है। ल यसरी मिलाएर बनाउनु होला चित्रहरू है त। ल यसरी हामीले यो पाठ सकिसकेका छौं। राम्रोसँग पढ्नुहोस् है। नजानेका कुराहरूलाई सोध्नु होला र सोध्नको लागि तपाईले 98 4 95 95 8 95 मा सम्पर्क गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू नजानेका कुराहरूलाई सोध्नु होला, पढ्नु होला, चित्रहरू बनाएर हामीलाई पठाउनु होला भन्दै तपाईहरु राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईको दिन शुभ रहोस्।